नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष देवी दत्त आचार्यसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0-51-92-76, टेलिफोन नम्बर फेरि एकपटक 0-51-92-76 यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। २०७२ सालमा जारी भएको नेपालको संविधानले समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा विभेदरहित आर्थिक समानता, समृद्धि र न्यायपूर्ण समाजको निर्माण गर्ने संकल्प लिएको छ। संविधानको धारा 18 समानताको हक अन्तर्गत सबै नागरिक कानूनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने उल्लेख छ। सामान्य कानूनको प्रयोगमा अपाङ्गताको आधारमा भेदभाव गरिने छैन र अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण, सशक्तिकरण र विकासका लागि कानून बमोजिम विशेष व्यवस्था गर्न सक्ने व्यवस्था गरिएको छ। तर कानूनमा भएको व्यवस्था कार्यान्वयन नहुँदा आफू अधिकार प्रयोग गर्नबाट वञ्चित भएको अपाङ्गता भएका व्यक्तिहरूको गुनासो छ। यसै सन्दर्भमा आज हामी राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष देवी दत्त आचार्यसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रो अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आचार्यज्यू नमस्कार, यहाँ कार्यक्रममा स्वागत छ। नमस्ते हजुर। अपाङ्गता भएका व्यक्तिहरूको पछिल्लो अवस्था के छ नेपालमा भनिदिनुहोस् न। अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन नेपालको संविधान 2072 जारी भइसकेपछि संवैधानिक हिसाबले र कानुनी हिसाबले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार विस्तृत रूपमा चाहिँ सम्बोधन भएको पाइन्छ। नेपालको संविधानले सबै क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशी प्रतिनिधित्व र समावेशी विकासको कुरालाई जोड दिएको छ भने यससँग सम्बन्धित भएर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 जारी भएको छ र त्यो ऐनले पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि गुणस्तरीय शिक्षा, सहभागिता र सामाजिक जस्ता विषयमा विशेष जोड दिएको छ। तर कानुनी हिसाबले यसरी जोड दिइरहँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको स्थानीय तहमा जुन संवैधानिक हिसाबले एकल अधिकार स्थानीय तहले प्रदान गरेको छ र त्यो अधिकारलाई कार्यान्वयन गर्नको लागि स्थानीय तहले जुन खालको कामहरू सञ्चालन गर्नुपर्ने त्यो चाहिँ गर्न सकिरहेको अवस्था छैन। स्थानीय तहले अपाङ्गताको डाइभर्सिटीको विषयमा प्रष्ट बुझाइ कायम गर्न सकिरहेको अवस्था नभएको कारणले गर्दाखेरि ठोस योजना निर्माण भएर कार्यान्वयन हुन सकिरहेको छैन, जसको कारणले अपाङ्गता भएका व्यक्तिहरूको अभियान अधिकारको एउटा मुभमेन्ट जुन चलिरहेको थियो त्यो अलि शिथिल भएको भन्ने हामीलाई फिल भएको छ। यद्यपि सङ्घ प्रदेशसँग र स्थानीय तहसँग समन्वय गरेर अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, सहयोगी सामग्री, जीविकोपार्जन जस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नको लागि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले निरन्तर चाहिँ काम गर्दै आइरहेको छ। यहाँले भन्नुभयो नि स्थानीय तहले चाहिँ खासै काम गर्न सकिरहेको छैन भनेर, होइन? अब अपाङ्गता भएका व्यक्तिहरूका बारेमा जानकार नभएर हो कि के भएर चाहिँ गर्न नसकेको हो, अथवा समन्वय गर्न नसकेर हो कि, होइन, सङ्घीय सरकारसँग चाहिँ समन्वय गर्न नसकेर हो कि, के भएर चाहिँ हुन नसकेको जस्तो लाग्छ यहाँलाई? अब स्थानीय तहहरूमध्ये केही एकदम थोरै सङ्ख्यामा रहेको स्थानीय तहले नमुना योग्य कामहरू पनि गरेका छन्, कति पनि नभएको भन्ने होइन। जस्तो ललितपुर उपमहानगरपालिकाले अपाङ्गता मैत्री नगरपालिका बनाउनलाई कामहरू गरिरहेको छ, त्यस्तै केही अन्य पालिकाहरूले पनि प्रयास त गरेका छन्। तर अपाङ्गताको जुन डाइभर्सिटी छ, अपाङ्गता एउटा विविध पक्ष हो, त्यो विविध पक्षको विषयमा स्थानीय तहका जनप्रतिनिधिहरू, कर्मचारीहरू त्यसको विषयमा प्रष्ट रूपमा जानकार नभएको, कस्तो व्यक्तिलाई कस्तो प्रकारको चाहिँ कार्यक्रमहरू तर्जुमा गर्यो भने उहाँले एड्रेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ को जानकारीको अभावको कारणले यो अपाङ्गता भएका व्यक्तिहरूको लागि ठोस योजनाहरू निर्माण गर्न सकिरहेको अवस्था छैन। र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनले पनि के भनेको छ भने स्थानीय तहले सङ्घ र प्रदेशसँगको समन्वयमा अपाङ्गता सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने भनेको छ। र सङ्घ र प्रदेशले पनि स्थानीय तहको क्षमता विकासको लागि अपाङ्गतासँग सम्बन्धित विशेष तालिमहरू सञ्चालन चाहिँ कम भएको हुनाले ठोस योजनाहरू आउन सकेको छैन। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले सङ्घ र प्रदेशसँग चाहिँ अहिले वकालत गरेर स्थानीय तहको
क्षमता विकासमा जोड दिनुपर्छ भन्ने हिसाबले काम गरिरहेका छौँ। यसको साथसाथमा अहिले स्थानीय तहको क्षमता विकासको लागि सबै प्रदेशहरूमा प्रदेश सुशासन केन्द्रको स्थापना गरिएको छ, जसले चाहिँ महिला त्यसपछि आएर अन्य लक्षित समुदाय र यो जेसी आवधिक योजनाहरू बनाउनुको लागि पनि सपोर्ट गरिरहेको छ। त्यहाँ चाहिँ अपाङ्गताको विषयवस्तुलाई उठान गरिएको पाइँदैन। त्यस कारणले अहिले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले स्थानीय तहको क्षमता विकासको लागि सबै प्रदेशमा जुन मुख्यमन्त्रीको नेतृत्वमा प्रदेश सुशासन केन्द्र स्थापित गरिएको छ र प्रदेश सुशासन केन्द्र मार्फत विभिन्न विज्ञहरूको परिचालनबाट स्थानीय तहको क्षमता विकास गर्ने जुन प्रयास गरेको छ, त्यसभित्र अपाङ्गतालाई जोड्नको लागि हामी राष्ट्रिय अपाङ्ग महासङ्घबाट लागिपरेका छौँ। आशा छ अब प्रदेश सुशासन केन्द्र मार्फत चाहिँ स्थानीय तहको क्षमता विकासमा केही सकारात्मक सपोर्ट हुन्छ र अब स्थानीय तहले पनि संवैधानिक व्यवस्था बमोजिम अपाङ्गता भएका व्यक्तिहरूको लागि योजना बनाएर ठोस कार्यक्रमहरू सञ्चालन गर्न सक्छन्। यहाँकै भनाइअनुसार स्थानीय तहहरूले चाहिँ अहिले ठोस योजना निर्माण गर्न सकेका छैनन् होइन त? अब यो ठोस योजना निर्माण हुन नसक्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ के कस्ता समस्याहरू भोग्नु परेको छ? अपाङ्गता भएका व्यक्तिहरूको एउटा आधारभूत अधिकारको रूपमा रहेको समावेशी शिक्षा प्राप्तिमा उहाँहरूले कठिनाई भएको छ। गुणस्तरीय स्वास्थ्य सेवाहरू उहाँले प्राप्त गर्न सकिरहनु भएको छैन। सहयोगी सामग्री जसले अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ मोबिलिटीलाई एक्सिस गर्छ, त्यो मोबिलिटी नभएसम्म जीविका उपार्जन र अन्य विकासका गतिविधिहरू सहभागी हुन सक्ने अवस्था छैन। गुणस्तरीय सहयोगी सामग्री थेरापी सेवाहरू उहाँले प्राप्त गर्न पर्याप्त मात्रामा प्राप्त गर्न सक्नु भएको छैन। अपाङ्गता भएका व्यक्तिहरूको डाइभर्सिटी अनुसारको सिम्बल तालिम रोजगार व्यवसायहरू चाहिँ सञ्चालन गर्न सकिरहनु भएको छैन। राजनीतिक प्रतित्व हुन सकिरहेको अवस्था छैन। त्यसै गरेर स्थानीय तह मार्फत कार्यान्वयन हुने विभिन्न कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ संविधानको बर्बरा भावना बमोजिम समावेशी प्रतित्व पनि हुन सकिरहेको छैन। यसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले अहिले थुप्रै खालको समस्याहरू झेलिरहनु परेको छ। त्यसको साथसाथमा अपाङ्गता परिचय पत्र वितरण स्थानीय तहबाट जुन वितरण गर्ने प्रक्रिया सुरु भएको छ, यो परिचय पत्रको पनि उपयुक्त व्यवस्थापन र वितरणमा चाहिँ स्थानीय तहलाई अलिकति कठिनाई भएको छ र अपाङ्गता भएको व्यक्तिहरूले नियमित पाउनुपर्ने परिचय पत्रलाई पालिकाहरूले निश्चित समय तोकेर महिनामा अथवा त्यो दुई महिनामा निश्चित समय तोकेर महिनाको एकपटक निश्चित समयमा एकपटकमा दिने व्यवस्था गरिएको छ, जसले गर्दाखेरि आफ्नो पहिचानको अधिकारको रूपमा रहेको आफ्नो परिचय पत्र प्राप्तिमा पनि कठिनाइ भएको छ र सहज रूपमा प्राप्ति हुन सकिरहेको छैन। यसको साथसाथमा जुन नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रमहरू सञ्चालन गरेको छ, त्यो स्वास्थ्य बिमा कार्यक्रममा पनि अपाङ्गता भएको व्यक्तिहरू सहज रूपमा चाहिँ त्यहाँ पुगेर स्वास्थ्य बिमा गर्न सकिरहेको अवस्था छैन। स्वास्थ्य बिमामा पालिकाले केही प्रयास त गरिरहेको छ, तर पनि सबै अपाङ्गता भएको व्यक्तिहरूले स्वास्थ्य बिमा सहज रूपमा गर्न सक्नु भएको छैन। त्योबाट सुविधा पनि जति अपाङ्गता भएको व्यक्तिहरूले स्वास्थ्य बिमा गर्नुभएको छ त्यो सुविधा उपभोगमा पनि अलिक जटिल भएको हुनाले अपाङ्गता भएको व्यक्तिले त्यो लाभ पनि प्राप्त गर्न सकेको अवस्था देखिँदैन। अब पहिचानको कुरा गर्नुभयो नि यहाँले जस्तो होइन, अब पहिचानका लागि चाहिँ परिचय पत्र नै चाहिन्छ अपाङ्गता भएका व्यक्तिहरूलाई। स्थानीय तहले चाहिँ यो परिचय पत्र जुन समयमा दिनुपर्ने हो दिन चाहिँ किन ढिलासुस्ती भएको त? अब अपाङ्गताको जुन डाइभर्सिटी छ, अघि नै मैले यहाँहरू मार्फत जानकारी गराएँ, अपाङ्गताको विविधता छ, सबै व्यक्तिहरूको एउटै खालको चाहिँ समस्याहरू छैन। अपाङ्गताको डाइभर्सिटी छ, त्यो डाइभर्सिटीको आधारमा पहिचान गर्ने निश्चित डक्टरहरूको चाहिँ आवश्यकता पर्ने र स्थानीय तहमा जनशक्तिको अभाव पनि छ भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। यो कारणले गर्दा अपाङ्गता भएको व्यक्तिलाई नियमित चाहिँ परिचय पत्र दिनुपर्ने ठाउँमा उहाँले निश्चित समय तोकेर मात्र परिचय पत्र वितरण गर्ने गरिरहनु भएको छ। यसले गर्दाखेरि अलिकति कठिनाइ भएको देखिन्छ। अब यो सरकारले चाहिँ अपाङ्गता भएका व्यक्तिको राष्ट्रिय कार्ययोजना समेत मस्यौदा गरेको छ होइन? अब आर्थिक वर्ष 2077 चाहिँ 87 लागि गरिने कार्ययोजनाहरू मस्यौदामा समेटेका रहेछन्। कार्ययोजना अनुसार अहिले यहाँले चाहिँ कार्यान्वयन पक्ष कस्तो पाउनु भएको छ? अब राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग चाहिँ सहकार्य गरेर प्रत्येक 10 वर्षमा कार्ययोजना ल्याउनुको लागि चाहिँ पहल गरिरहेको देखिन्छ र 2072 पछि चाहिँ एउटा ड्राफ्ट तयार भएर 77-80 बिचमा जारी गरिसक्नुपर्ने कार्ययोजना, अहिले 4 वर्ष भयो त्यो कार्ययोजना पारित भएको अवस्था छैन। त्यस कारणले कार्ययोजना नै पारित नभएको अवस्थामा त्यसको कार्यान्वयन कस्तो छ भन्दाखेरि त अब त्यो एकदम नगर्ने मात्रामै देखिन्छ।
तर पनि राष्ट्रिय बाङ्ग्ला महासङ्घ नेपालले महिला बाल बालिका तथा ज्येष्ठ नारी मन्त्रालयसँग छलफल गरेर यो कार्ययोजनाले मूर्त रूप दिन र अब 81 देखि 90 सम्मको 10 वर्षको चाहिँ कार्ययोजनाले पारित गराउनको लागि काम गरिरहेको छ। यसको साथसाथमा राष्ट्रिय बाङ्ग्ला महासङ्घ नेपालले महिला मन्त्रालयसँग सहकार्य गरेर अपाङ्गता मैत्री नेपालको सूचक र अपाङ्गता समावेशी नीति राष्ट्रिय स्तरबाट पारित गराउनको लागि काम भइरहेको छ। अब कार्ययोजना उल्लेख भएका केही व्यवस्थाहरू जुन मस्यौदामा उल्लेख भएका छन् त्यसको कार्यान्वयनमा अब हामीले ठ्याक्कै ठोस योजना नभए पनि महिला बालबालिका तथा ज्येष्ठ नारी मन्त्रालय र प्रदेश मार्फत चाहिँ आंशिक रूपमा केही कामहरू भइरहेका छन्। जस्तो यो छात्रवृत्तिको कुराहरू, रोजगारीको कुराहरू छ, सिम्बोलक तालिमहरूको कुराहरू छ, केही आंशिक रूपमा चाहिँ कामहरू त भइरहेका छन्। तर ठोस कार्ययोजनाको रूपमा हामीले यो 1 वर्षभित्र कति काम गऱ्यौँ, हाम्रो चाहिँ सूचकहरू हासिल भयो कि भएन, त्यो मापन गर्ने कुरा चाहिँ कार्ययोजनाको अभावमा हुन सकिरहेको छैन। हामीले यसो सरसर्ती हेर्दाखेरि चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार तथ्याङ्क अनुसार चाहिँ 6,47,744 चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ तथ्याङ्क रहेछ होइन। अब यो चाहिँ कुल जनसङ्ख्याको 2.2% हुन जान्छ। यसमा अपाङ्गता भएका सबै व्यक्तिहरू समेटिनु भएको छ, के लाग्छ यहाँलाई? अब अपाङ्गताको परिभाषालाई अब हामीले विश्व स्वास्थ्य सङ्गठनको परिभाषालाई कम्पेयर गर्ने हो भने हाम्रो नेपालको जुन 2074 सालको परिभाषा छ अझै पनि केही व्यक्तिहरू छुट्नु भएको छ र जुन परिभाषाभित्र पर्ने अपाङ्गता भएको व्यक्तिहरूको पनि जनगणनामा चाहिँ उहाँहरूको चाहिँ डेटा लिनको लागि चाहिँ मिसिङ भएको कुराहरू विभिन्न व्यक्तिहरूसँगको छलफलबाट पुष्टि हुन आएको छ। त अब अपाङ्गताको परिभाषा विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार 10% हुनु चाहिँ कुल जनसङ्ख्याको 10% विकास उन्मुख देशहरूमा हुन्छ भन्ने कुरा आएको छ र हाम्रो नेपालको हालसालै सम्पन्न यो जनगणनाको प्रतिवेदन अनुसार 2.25% अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ भन्ने कुरा आएको छ र यो तथ्याङ्क प्रति राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सन्तुष्ट छैन र यसमा हामीले आफ्नो चाहिँ असहमति जनाइसकेका छौँ र अहिले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल र तथ्याङ्क राष्ट्रिय तथ्याङ्क कार्यालय बिच चाहिँ अहिले भइ जुन प्राप्त तथ्याङ्कलाई वर्गीय तथ्याङ्कको रूपमा विश्लेषण गरेर स्थानीय तहसम्म ल्याउने, सबै अपाङ्गता भएको व्यक्ति र मिडिया समक्ष ल्याउने र मार्चपछि चाहिँ अपाङ्गताको इन्डेक्स चाहिँ सर्वे गरेर नेपालमा वास्तविक अपाङ्गता भएको व्यक्तिहरूको सङ्ख्या कति छ त्यसको चाहिँ पहिचान गर्ने कुरामा हामी सहमति भएर काम भइरहेको छ। तथ्याङ्क अनुसार चाहिँ यसो हामीले हेर्दाखेरि राष्ट्रिय के अरे शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या बढिरहेछ होइन। टोटल अपाङ्गता भएका व्यक्तिहरूमा पनि 40.3% चाहिँ शारीरिक अपाङ्गता भएका व्यक्तिहरू हुनुहुँदो रहेछ। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ विशेष गरी यहाँले के समस्या पाउनु भएको छ, जुन चाहिँ कानुनमा भएको व्यवस्था अनुसार चाहिँ उहाँहरूले चाहिँ अधिकार प्राप्त गर्न नसकेको समस्याहरू चाहिँ के छन्? अब नेपालको कानुनले खास शारीरिक अपाङ्गता चाहिँ कति प्रकारको हुन्छ भनेर डिफाइन गरिसकेको छैन तर हामीले छिमेकी देश भारत लगायत अरू देशलाई हेऱ्यौँ भने शारीरिक अपाङ्गतालाई पनि 22 प्रकारमा विभाजन गरेको छ। शारीरिक अपाङ्गताभित्रको पनि डिसेबिलिटीको जुन अवस्था छ त्यसको चाहिँ अवस्था फरक फरक हुन्छ। उदाहरणको लागि एउटा खुट्टा नभएको व्यक्ति, एउटा हात नभएको व्यक्तिको समस्या र आवश्यकता फरक हुन्छ। त्यसै गरेर हजुरको चाहिँ दुई खुट्टा नभएको व्यक्ति अथवा घुँडाभन्दा मुनि पोलियो भएको व्यक्ति, कमरभन्दा चाहिँ तल पोलियो भएको व्यक्तिको आवश्यकता फरक फरक हुन्छ। त्यस कारणले अब शारीरिक अपाङ्गता भएको व्यक्तिहरूलाई मुख्य रूपमा चाहिने भनेको फिजियोथेरापी र सहयोगी सामग्री उसको लागि बेसिक रिक्वायरमेन्ट हो। त्यो यदि हुन सकेन भने अपाङ्गताको मात्रा चाहिँ वृद्धि भएर थप गम्भीर अपाङ्गतातर्फ चाहिँ हुने अवस्था हुन्छ। त्यस कारणले पहिलो कुरा त यहाँले भने जस्तै अब यो स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा, सहयोगी सामग्री, फिजियोथेरापी सेवाहरू नै यसमा चाहिँ जोड के अरे मुख्य समस्याको रूपमा देखिएको छ भने अर्को चाहिँ अब विद्यालय लगायत अन्य भौतिक संरचनाहरू जुन पहुँचयुक्त भएका छैनन् जसको कारणले उहाँहरूको मोबिलिटीमा निकै समस्या देखिन्छ, सहज आवागमनमा चाहिँ कठिनाइ भएको अवस्था छ। अब स्वास्थ्य संस्थाहरू पनि पहुँचयुक्त छैनन् र अपाङ्गतालाई बिरामीको रूपमा अहिले पनि स्वास्थ्य कर्मीहरूले हेर्नुहुन्छ, अपाङ्गता बिरामी होइन अवस्था हो भन्ने कुराको बुझाइ उहाँहरूमा छैन। अब यो शारीरिक अपाङ्गता भएको व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई यो मिनिङफुल पार्टी सहभागिता, अर्थपूर्ण सहभागिता गराउने कुराहरू पनि उहाँहरूको अलिकति फिजिकल लिमिटेसन छ भन्ने खालको बुझाइ झट्टै एउटा देखिने भएको हुनाले डेभलपमेन्ट सेक्टर र पोलिटिसियनहरूमा त्यो चाहिँ कता कता महसुस भएको चाहिँ हामीले पाउन सक्छौँ।
त्यसैले गर्दाखेरि डिसेबल यो फिजिकल डिसेबलमा चाहिँ अलिक बढी समस्याहरू चाहिँ छ। अरूको हकमा हेर्दाखेरि अब सो डिसिन भएको व्यक्तिहरूको आफ्नै समस्याहरू त छ, तर त्यसको चाहिँ सङ्ख्या त्यसको चाहिँ लो भिजन र न्यून दृष्टियुक्त व्यक्ति र पूर्ण दृष्टिहीन भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ प्रकार चाहिँ कम भएको हुनाले उहाँहरूको अलिक निश्चित समस्या छ भने यो फिजिकलको पनि फिजिकल त्योभन्दा अलिकति बढी समस्या देखिन्छ। हुन त दृष्टिहीन भएको व्यक्तिहरूको पनि शिक्षामा अब समावेशी शिक्षामा ल्याउनुको लागि त्यसै गरेर मोबिलिटी ट्रेनिङहरूमा चाहिँ उहाँहरूले ल्याउनुको लागि पनि समस्या त देखिन्छ। विभिन्न व्यक्तिहरूलाई कम्पेयर गर्ने हो भने फिजिकलहरूको जो डाइभर्सिटी जुन छ त्यसले पनि अलिकति बढी समस्या चाहिँ थपेको छ। अब यो राष्ट्रिय अपाङ्ग महासङ्घ चाहिँ छाता सङ्गठन हो होइन, अब विभिन्न खालका अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ छाता सङ्गठन हो, ए यसले पछिल्लो समय अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्राप्तिका लागि के कस्तो पहल अघि सारेको छ? अब हामी निर्वाचित भएर आइसकेपछि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले हामीले 3 वर्षभित्रमा हामीले कस्तो कस्तो कामहरू गर्ने र सरकारलाई कसरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकारप्रति जवाबदेही बनाउने भन्ने सन्दर्भमा हाम्रो ठोस रणनीतिक योजना तयार भएको छ र त्यो त्यसको आधारमा हामीले सङ्घीय सरकारसँग चाहिँ सिआरपिडी अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि भन्छ यसको कार्यान्वयन कस्तो छ त्यसको चाहिँ हामीले अनुगमन गरेर के फाइन्डिङ्स गरेका छौँ र सरकारलाई अब यो अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि र यससँग सम्बन्धित ऐनहरू कार्यान्वयनमा यो ग्यापहरू छ यसमा चाहिँ सरकारले विशेष जोड दिनुपर्छ भन्ने कुरामा अलिकति अवकालन गरिरहेका छौँ भने त्यसै गरी समावेशी शिक्षा कार्यान्वयनको लागि समावेशी शिक्षाको चाहिँ न्यूनतम सूचकहरू के हो त्यो निर्धारणको लागि शिक्षा मन्त्रालयमा एउटा कमिटी बनेर कामहरू भइरहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यो सहयोगी सेवा निर्देशिका यो पूर्ण र अत्यावश्यक भएका व्यक्तिहरूको हेरचाह सम्बन्धी कार्यविधि त्यसै गरेर समावेशी शिक्षा समावेशी अपाङ्गता मैत्री नेपालको सूचक समावेशी नीति ल्याउनुको लागि चाहिँ हामीले कामहरू गरेका छौँ र सबै मन्त्रालयलाई अहिले स्थानीय तह अझै पूर्ण रूपमा अपाङ्गताको विषयमा जानकार नभइसकेको अपाङ्गताको विविधताको चाहिँ प्राविधिक ज्ञान नभइसकेको हुनाले सङ्घ र प्रदेशले अहिले स्थानीय तहको क्षमता विकासमा काम गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो संसद चाहिँ प्रतिनिधि सभाका मान्यहरू राष्ट्रिय सभाका मान्यहरू त्यसै गरेर विभिन्न मन्त्रालयका सचिव र मन्त्रीहरूसँग चाहिँ ओकारलालाई जोड दिइरहेका छौँ। अब यहाँले महासङ्घको तर्फबाट हामीले आफ्नो त तवरले चाहिँ विभिन्न पहलहरू गरिरहेका छौँ, हामीले कामहरू अघि बढाइरहेका छौँ, छलफल जारी छ होइन, हामीले चाहिँ यस्तो यस्तो गरिरहेका छौँ भनेर भन्नुहुन्छ, तर महासङ्घप्रति नै अपाङ्गता भएका व्यक्तिहरूको गुनासो छ नि त, उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्न, महासङ्घले जति काम गर्नुपर्ने हो त्यति गर्न सकेको छैन भनेर उहाँहरूले चाहिँ आरोप लगाउनुहुन्छ कि? अब हाम्रो अपाङ्गता भएका चाहिँ साथीहरूको यो गुनासो स्वाभाविक हो, किन भन्दा राष्ट्रिय अपाङ्ग महासङ्घले पनि नेपाल पनि एउटा गैर नाफामूलक संस्था हो, यसको पनि एउटा लिमिटेसनहरू छ, यसको चाहिँ केही बाध्यताहरू छ, हामीले चाहेअनुसार चाहिँ सरकारलाई अलिक बढी दबाब दिन नसकिरहेको अवस्था पनि देखिन्छ, किन भन्दा अहिले कानुनी हिसाबले सम्पूर्ण अधिकारहरू स्थानीय तहमा छ, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सङ्घमा छ, प्रदेशमा छ र स्थानीय तहमा हाम्रो स्वावलम्बी संस्थाहरू हुनुहुन्छ। अब जुन ठाउँमा जुन संस्थाहरू चाहिँ रहनुहुन्छ उहाँहरूले पनि त्यतिकै स्ट्रङ चाहिँ एडभोकेसी गर्नुपर्ने देखिन्छ। अहिले हामीले 2072 पहिला हेऱ्यौँ भने हामीले केन्द्रीय स्तरमा गरेको एडभोकेसीले आएको परिवर्तनले तत्काल स्थानीय अथवा त्यो बेलाको चाहिँ गाविसमा रहेका व्यक्ति नगरपालिका रहेका व्यक्तिहरूले चाहिँ सेवा पाउन सक्ने अवस्था थियो। अहिले हामीले सङ्घीय स्तरमा गरेको वकालतबाट आएको परिवर्तनले स्थानीय तहले तुरन्तै त्यसलाई स्वीकार गर्न सक्ने अवस्था देखिँदैन, त्यस कारणले चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले अपाङ्गता भएका व्यक्तिहरूको स्वावलम्बी संस्थाको क्षमता विकास गर्ने उनीहरूको परिचालन गर्ने काममा जोड दिइरहेको छ र अब सरोज अलि स्थानीय तहले अपाङ्गता भएका व्यक्तिहरूको स्वावलम्बी संस्थाहरूलाई जुन पहिला लक्षित वर्ग अन्तर्गतको बजेट दिएर उनीहरूको परिचालन उनीहरूलाई सँगसँगै लैजाने कुरा थियो, अहिले स्थानीय तहले धेरै ठाउँमा त्यो कुरालाई रोक लगाएको छ, आफैले त्यो कामहरू गरिरहेको छ, यसले गर्दा उहाँहरूको मुभमेन्ट अलिक कम भएको देखिन्छ। यो विविध कारणले गर्दा हाम्रो साथीहरूले त्यो महसुस गर्न स्वाभाविक हो, तर पनि यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हामी सक्रिय रूपमा लागिरहेका छौँ। हजुर आचार्यज्यू, यहाँलाई म टेलिफोन सम्पर्कमै रहिदिन आग्रह गर्दछु, हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म केही बेर रोक्न पनि चाहन्छु, अब पनि हामी ब्रेकमा जान्छौँ। आज हामी राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष देवीदत्त आचार्यसँग कुराकानी गरिरहेका छौँ, ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ, अहिलेलाई पनि पालो भएको छ ब्रेकको।
श्रोता यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी राष्ट्रिय अपाङ्ग महासंघ अध्यक्ष देवी दत्त आचार्यसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। आचार्यज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। अब पनि हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु। रेवत आचार्य हुनुहुन्छ मोरङ केराबारी नौबाट, उहाँले चाहिँ सरकारले अपाङ्गता मैत्री वातावरण बनाउने तर्फ खासै चासो देखाएको पाइँदैन, थुप्रै अपाङ्गता भएका व्यक्तिहरूको गुनासो छ नि भनेर सोध्नु भएको छ। छोटोमा जवाफ दिनुहोला। सङ्घीय सरकारले अपाङ्गता मैत्री वातावरण निर्माणको लागि चाहिँ विशेष नीतिगत व्यवस्थाहरू गरेको छ र स्थानीय तहमा त्यसको कार्यान्वयनको अवस्था एकदमै फितलो छ। यहाँले भने जस्तै प्राविधिक जनशक्तिहरू र अन्य जनशक्तिहरूले अपाङ्गताको विविधतालाई खासै मध्यनजर गरेर डिजाइनहरू गरेको पाइँदैन। यसले गर्दाखेरि स्थानीय तहमा आंशिक रूपमा अपाङ्गता मैत्री वातावरण भए पनि पूर्ण रूपमा अपाङ्गता मैत्री वातावरण हुन नसकेको कुरा हामीले पनि महसुस गरेका छौँ र त्यसको लागि चाहिँ सरकारसँग वकालत गरिरहेका छौँ। अर्का श्रोता हुनुहुन्छ श्याम खतिवडा सुनसरी इन्वरवाबाट, उहाँले चाहिँ सहयोगी सामग्रीको उपलब्धता कस्तो छ भनेर सोध्नु भएको छ। सहयोगी सामग्रीको लागि सङ्घीय सरकारले र प्रदेश सरकारले केही बजेटहरू विनियोजन गरेका छन् र त्यसको कार्यान्वयन एकदमै फितलो छ। अहिले नेपालमा सहयोगी सामग्री उत्पादनको लागि, गुणस्तरीय सामग्री उत्पादनको लागि कुनै पनि ठाउँमा चाहिँ अलि ठुलो खालको उद्योगहरू नभएको हुनाले नेपालमा सहयोगी सामग्रीहरू प्राप्त गर्नै कठिनाइ भइरहेको छ, एकदमै न्यून मात्रामा रहेको छ। यो चाहिँ न्यून भएको कुरा हामीले महिला मन्त्रालयमा भनिसकेपछि महिला मन्त्रालयले आगामी वर्षमा चाहिँ कम्तीमा सरकारी अस्पतालमा यो चाहिँ सहयोगी सामग्री उत्पादन र चाहिँ वितरण र चाहिँ प्राविधिक सेवा दिने कुरामा चाहिँ छलफल चलाइरहेको छ। अर्का श्रोता हुनुहुन्छ झापाबाट बलभद्र आचार्य, उहाँले चाहिँ अपाङ्गता दिवसका बेला चाहिँ सरकार एक दिन बोल्छ, त्यसपछि 364 दिन हराउने गर्दछ, सरकारको यो उदासीनता चाहिँ किन, यहाँले के बुझ्नु भएको छ भनेर सोध्नु भएको छ। अब यो संहिता आइसकेपछि सङ्घ प्रदेश स्थानीय तहले डिसेबल डेको लागि पनि केही पालिकाहरूले चाहिँ मनाउन छोडेको हामीले महसुस गरेका छौँ। धेरै साथीहरूले हामीले कल गर्नुभएको छ र केही पालिका र प्रदेश र सङ्घले चाहिँ बजेट विनियोजन गरेर दिवसको बेलामा आफ्ना चाहिँ सकारात्मक भनाइहरू राख्नुभएको छ र भनाइराख्नुभएको छ। यो नेपालमा जुन दिवस मनाउन सुरु गरेको छ, दिवसको नाराले त्यो एउटा योजना बनाएर काम गर्नको लागि प्रेरित गर्ने उद्देश्य हो, तर चाहिँ सरकारले त्यसको आधारमा ठोस योजना बनाएर काम गरिरहेको छैन। यसको लागि पनि हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले सङ्घसँग चाहिँ विशेष छलफल चाहिँ गरिरहेका छौँ। सरकार चाहिँ पोजिटिभ छ, तर यसको सकारात्मक प्रभाव स्थानीय तहसम्म एकैचोटि देख्नको लागि समय चाहिँ लाग्छ। मेरा केही जिज्ञासा, मेरा आफ्नै जिज्ञासाहरू छन्, म ती जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु। जस्तो अब धेरै सरकारवालाले चाहिँ अपाङ्गता भएका बालबालिका विद्यालय बाहिरै छन्, अझै पनि विद्यालय उमेरसम्मका बालबालिका चाहिँ विद्यालय जान पाएका छैनन्, विद्यालय जाँदाखेरि पनि उनीहरूको भर्ना लिँदैन, उनीहरूलाई पढाइँदैन भनेर चाहिँ गुनासो गर्नुभएको छ कि होइन। अब त्यसका लागि चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घले कस्तो पहल अघि बढाएको छ? अब झन्डै 3-4% बालबालिकाहरू विद आउट अफ स्कुल रहेको भनिन्छ। त्यसमध्ये 80% बालबालिकाहरू अपाङ्गता भएको बालबालिकाहरू आउट अफ स्कुल छन् भन्ने आँकडा पाउन सक्छौँ। र त्यो 80% 100% मान्ने हो भने 80% बालबालिकाहरू अझै बाहिर देखिन्छन् होइन। भनेपछि अब अपाङ्गता भएको बालबालिकाहरूको जुन विविधता छ र त्यो विविधता अनुसारको विद्यालयमा शिक्षा दिने शिक्षकहरूको तालिम, अल्टरनेटिभ कम्युनिकेसन स्किलको कुराहरू, विद्यालयको भौतिक संरचनाहरूको कारणले गर्दाखेरि अहिले पनि बालबालिकाहरू विद्यालयसँग पुग्न सकिरहेको अवस्था छैन। डिस्ट्रिब्युट भएको बौद्धिक केही बालबालिकाहरू, शारीरिक समस्या सामान्य भएको बालबालिकाहरू, केही बहिर सुनाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरू विद्यालयमा भए पनि जो तीव्र खालका बालबालिकाहरू, तीव्र अपाङ्गता भएका बालबालिकाहरू हुनुहुन्छ, त्यो बालबालिकाहरू विद्यालयमा जान सकिरहेको छैन। यो कुरा सरकारले पनि स्वीकार गरेको छ र यसको लागि चाहिँ अहिले शिक्षा मन्त्रालयले ठोस कार्ययोजना बनाएर अगाडि बढ्ने कुराहरू चाहिँ गरेको छ। हामीले शिक्षा मन्त्रालयसँग यो विषयमा चाहिँ छलफल गरिरहेका छौँ। त्यही भएर नै न्यूनतम समावेशी विद्यालयका सूचक बनाउनुको लागि महिला के अरे शिक्षा मन्त्रालय चाहिँ अगाडि बढेको देखिन्छ। हामीले यसो हेर्दाखेरि यसअघिका वर्षहरूको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व होइन, अब विभिन्न क्षेत्रमा भएका प्रतिनिधित्व, सहभागिता र विद्यमान स्रोत साधनमा त पहुँच वृद्धि हुँदै गएको देखिन्छ नि होइन। अब झट्ट हेर्दाखेरि चाहिँ हामीले त्यो चाहिँ वृद्धि भएको चाहिँ देख्न सकिन्छ, तर चाहिँ अलिक विस्तृत अध्ययन गर्ने हो भने
अहिले पछिल्लो समयमा अपाङ्गता भएको व्यक्तिहरूको सर्वमाथिक पहुँच, राजनीतिक प्रतिनिधित्व, त्यसपछि आएर विभिन्न चाहिँ उपभोक्ता समितिहरूमा प्रतिनिधित्वको कुराले हेऱ्यो भने न्यून हुँदै गएको देखिरहेको छौँ। हामीले प्राप्त उपलब्धिहरू पनि गुम्दै गएको भन्ने हामीले महसुस भएको छ। उदाहरणको लागि 2061 सालमा सर्वोच्च अदालतले सरकारको नाममा प्रमादेश जारी गरेको थियो कि सबै चाहिँ समिति उपसमितिहरूमा अपाङ्गता भएको व्यक्तिहरूको प्रतिनिधित्व गराउनु भनेर चाहिँ गरेको थियो। त्यसलाई बेस मानेर हाम्रा साथीहरूले अभियान चलाइरहँदाखेरि साबिकको गाविस र नगरपालिकाहरूले स्थानीय निकाय हुँदाखेरि उहाँहरूले अनिवार्य रूपमा त्यो आदेशको पालना गरेको पाइन्छ। तर संहितापछि जुन स्थानीय तहलाई एउटा अधिकार सम्पन्न बनाइयो, त्यो सम्पन्न भइसकेपछि अपाङ्गताको कुराले अझ स्ट्रङ रूपमा अगाडि बढाउनु पर्ने ठाउँमा राजनीति प्रतिनिधित्व, उपभोक्ता समितिहरू, उनीहरूको प्रतिनिधित्व, लक्षित वर्गलाई दिइने बजेट अथवा स्रोतमाथिको पहुँच जुन छ त्यो पहुँचमा चाहिँ अहिले पनि अब त्यो प्राप्त उपलब्धि कमजोर भएको हो कि भन्ने हामीले महसुस भएको छ। हामीले मात्र होइन अन्य लक्षित वर्गहरूलाई पनि त्यो फिल भएको छ। र यो कुरा चाहिँ स्थानीय विकास मन्त्रालयमा पनि धेरै व्यक्तिहरूले कल गर्नुहुन्छ भनेर स्थानीय विकास मन्त्रालयको चाहिँ उपसचिवले सेयर गर्दै हुनुहुन्थ्यो। यसले पनि के पुष्टि गर्छ भने अब प्रतित्वको हिसाबले, स्रोतको हिसाबले, त्यसपछि चाहिँ अन्य हिसाबले, सहयोगी सामग्रीको हिसाबले पनि अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ पहुँच चाहिँ कमजोर हुँदै गएको फिल भएको छ। र यसलाई कसरी स्ट्रङ बनाउन सकिन्छ संहितामा भनेर हामीले विभिन्न नागरिक समाजको अगुवा, अलिकति स्थानीय शासनसँग चाहिँ विगत राख्ने व्यक्तित्व र सरकारसँग छलफल गरिरहेका छौँ। हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ आचार्यज्यू, यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद। हुन्छ, यहाँहरूलाई पनि विशेष धन्यवाद। यहाँको मिडिया मार्फत राष्ट्रिय बङ्गाल महासङ्घ नेपालले गरिरहेका कामहरू र मेरो केही भनाइहरू सबै श्रोताहरूमा राख्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई र यहाँको रेडियो आज हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ अध्यक्ष देवीदत्त आचार्यसँग कुराकानी गर्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र शङ्करजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।